हफम्यानमा भने होइन भन त यहाँनिर हो हेर्नु न यसमै होइन जस्तै यो यसले हजुरले यता लेफ्ट ट्री गरेर गर्नुपर्छ नि होइन होइन गर्न त हामीले लेफ्टबाटै गर्ने हो नि त होइन त्यो राइटबाट गर्न नि मिल्छ नि त सर यसलाई नि जस्तै मिल्न त मिल्छ तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रायः जस्तो चाहिँ होइन सबै स्मल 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 हेरेर गर्छौँ क्या अनि होइन त्यसरी गर्दाखेरि यहाँ पनि मिल्न त मिल्छ त नि त लेफ्टबाटै गरेछ होइन प्रायः जस्तो चाहिँ के भन्दाखेरि लेफ्टबाटै गरेछ कि अनि त्यो लेफ्टबाटै गरे पनि त्यो कोड चाहिँ कुन कोडको कुन हो भनेर त्यसको लागि नि बिट छुटाउनु पर्यो नि त जस्तै हजुरले त त्यो म्यासेजको अल्गोरिदममा भनेछ नि होइन जस्तै लेफ्ट ब्रान्चलाई चाहिँ जहिले पनि 0 असाइन गर्ने अनि राइटतिरलाई चाहिँ 1 असाइन गर्ने भनेछ नि होइन त्यो त्यही हो मैले भन्न खोजेको जस्तै यो 0 र 1 को छ नि यसलाई राइटतिर गरायो भने के जस्तै यसलाई राइटतिर गरायो भने त यसलाई यो 0लाई चाहिँ के अरे यसलाई चाहिँ 1 बनाउने यसलाई 0 बनाउने भनेको होइन जस्तै यो 3 र 5 8 भयो नि होइन यो 7 लाई उता लाने भनेको 15 गरेर त्यसरी गर्यो भने ठ्याक्क अपोजिट हुन्छ नि त यसको यो 7 लाई उता लाने भने तिमीले हजुर यतापट्टि हजुरको कर्सर छ नि 7 लाई त्यस्तो गर्यो भने त त्यस्तो हुन्छ नि त त्यस्तो भएपछि त हरेक कोडको लागि पनि हामीले बिट छुटाउनु पर्छ नि त मेरो कुरा चाहिँ टोटल नम्बर अफ बिट निकाल्नु भयो नि हजुरले हजुर हजुर टोटल नम्बर अफ बिटमा चाहिँ हजुरले यो मेसेजको मात्रै बिट गर्नुभयो यो ट्रीको बिट चाहिँ आएन त्यसमा अब यसमा हामीले गर्ने चाहिँ यति नै हो होइन यो हबम्यानको अल्गोरिदममा त गर्ने यति नै हो हेर त्यो त अरू त ठिक छ होइन मैले भन्न खोजेको चाहिँ यो टोटल नम्बर अफ बिट चाहिँ त्यो मेसेजको मात्रै बिट हुँदैन यो ट्रीको पनि बिट हुन्छ भन्न खोजेको अब त्यो होला होइन हामीले गर्ने चाहिँ यति मात्रै हो क्या है हामीले यो टोटल नम्बर अफ बिटको मात्रै निकाल्ने हो त्यो चाहिँ यसलाई टोटल नम्बर अफ बिट भन्न मिल्दैन कि सर यो त मेसेजको मात्रै बिट भयो नि त्यो मेसेजको तिमीले भन्न खोजेको यो टोटल मेसेज अझै जोड्नु पर्यो जस्तो 4वटा छ नि क्यारेक्टर 4वटा भनेपछि हरेक 4वटाको 8 बिट चाहिन्छ टेबल त हाम्रो क्लियर हुनु पर्यो नि त जस्तो ए भनेको 001 हो भन्ने क्लियर हुनु पर्यो नि त हो त्यसको लागि चाहिँ फेरि त्यसको लागि नि बिट चाहियो नि त भन्न खोजेको कि मैले फेरि जोड्नु पर्यो भनेको तिमीले हजुर अर्को टोटल नम्बर अफ बिट निकाल्दाखेरि चाहिँ तिमीले के उसमा अरू कहीँ हेरेको के मैले पहिला हेरेको थिएँ हिजो त मेरो पछि जोइन भएको थियो नि त म यो क्लास अनि अहिले यसो हेरेको त यस्तो रहेछ अनि मैले पहिला एउटा भिडियो हेरेको थिएँ कि टोटल हामीले गर्न चाहिँ यति मात्र गर्दा हुन्छ है तिमीले अरू चाहिँ गर्नु पर्दैन हामीले पछि अर्को सेममा तिमीहरूले पढ्दाखेरि पनि गर्ने यति नै हो जहिले लेफ्टतिर असाइन गरिदिन्छ होइन लेफ्टतिर गर्दै गइन्छ लेफ्टबाटै इन्सर्ट गर्दै जाने हो क्या यसरी नै त राइटबाट गर्दाखेरि पनि रङ त हुँदैन नि त सर खै अब मैले अहिलेसम्म चाहिँ राइटतिरबाट चाहिँ भेटेको छैन है त्यस्तो हुन्छ सर नभेटेको कुरा नभेटे भनिदिउँ होइन किन टेबलले भन्न खोजेको यो जस्तो एले चाहिँ यो 001 भन्छ अथवा 1 भन्छ भनेर त्यो टेबल हरेकको बिट छुट्याइदिएर अनि त्यसको पनि बिट छुट्याइदियो भने त अनि राइटबाट गर्न पनि मिल्यो नि त त्यो मिल्छ होला होइन मैले चाहिँ ट्राई पनि गरेको छैन अनि एक त अब मैले नेटतिर खोज्दा पनि पाएको छैन है त्यही भएर अब मलाई थाहा नभएको कुरा चाहिँ अब म भन्दिनँ पनि तिमीले के नेटतिर पनि हेऱ्यौ राइटतिर गरेको छ भनेर राइटतिर त मिल्यो नि त सर हेर्नु न जस्तै यो 7 लाई यतापट्टि राख्न त पाओ त मैले बुकमा हेरेको थिएँ अस्ति नै हाम्रो बुक कुन चाहिँ तिमीहरूको बुकमा नि त्यो छैन होला त्यो 01 त त्यही हो होइन जस्तै लेफ्टको लागि 0 राइटको लागि 1 हो त्यो त 7 लाई उताबाट गरेको भनेको 7 लाई उताबाट गर्न त मिल्यो नि त भन्न चाहिँ मैले हो त्यस्तो गर्दाखेरि अर्कै हुन्छ के ट्याक्कै त्यो गर्यो भने त 7 को त अर्कै बिटै चेन्ज भइसक्यो नि त्यही त हो के बिट चेन्ज हुन्छ अनि त्यही भएर त्यो टेबल पनि चेन्ज हुन्छ त्यही भएर हरेक टेबलको लागि टेबल त चेन्ज भइहाल्छ नि हो त्यही भन्न खोजेको मैले ठिकै छ अनि हो त्यो टेबलको लागि उसलाई पनि कोडलाई पनि त्यो टोटल नम्बर अफ बिटमा राख्नुपर्छ त्यसरी भन्न खोजेको ए ल तर प्रायः जस्तो हाम्रो चाहिँ गर्न चाहिँ त्यो लेफ्टबाटै गर्छौँ है तिमीले इक्जाममा गर्दाखेरि पनि लेफ्टबाटै गर्नु हुन्छ सर किनभने पछि इक्जाममा चेक गर्ने मान्छेले नि त्यही नै हेर्ने हो होइन तिमीले पछि अर्को सेममा पढे पनि त्यो गर्ने लेफ्टतिरबाटै हो
ल अब हामीले यो च्याप्टर 8 मा त्यो अहिले दुईटा चाहिँ हामीले पढाएको छैनौँ है। ल कतिजना आयो अब? किन धेरैजना आउँदैन के हो? ल मैले सुरु गरेँ है त। सुरु गर्दा हुन्छ? मैले सुरु गरेँ है त त्यसो। अब हाम्रो यो ग्रोथ फंक्सन भनेको छ हैन। ग्रोथ फंक्सनमा चाहिँ कतिखेर युज गरिन्छ भन्दाखेरि चाहिँ जब कि तिमीहरूको चाहिँ कुनै पनि कम्प्लेक्सिटीहरू निकाल्नु पर्यो भने हैन, तिमीहरूको प्रोग्राममा चाहिँ केही कम्प्लेक्सिटीहरू हुन सक्छ, त्यो कुराहरू निकाल्नु पर्यो हैन। त्यसमा पनि कम्प्लेक्सिटीको आधारमा पनि के हुन्छ भन्दाखेरि जस्तै स्पेस, तिम्रो प्रोग्रामको हरेक अल्गोरिदमले चाहिँ कति स्पेस खाइरहेछ हैन, अनि त्यसले टाइम चाहिँ कति लागिरहेछ, तिमीले त्यो प्रोग्राम एक्जिक्युट गर्नलाई चाहिँ कति टाइमहरू लागिरहेछ, त्यसको आधारमा चाहिँ ग्रोथ फंक्सनको युज गर्छौँ है। जस्तै तिमीसँग चाहिँ एउटा त्यो ग्रोथ फंक्सनको इफिसियन्सी गर्नलाई चाहिँ जस्तै तिमीसँग चाहिँ एउटा फंक्सन छ है, fn इक्वल्स टु an² प्लस bn प्लस c भन्ने छ। तिमीहरूले यो च्याप्टर 1 मा पनि छ है, तिमीहरूको च्याप्टर 1 मा मैले पठाएको नोटमा पनि पहिले नै छ, पहिले पढाइन्छु भन्ने ठानेको थिएँ हैन। तिमीहरूको यति तीनटा पढ्ने हो, यो एउटा पढ्ने हो, अनि यो दुईटा यो र यो पढ्ने हो, अरु केही पनि पढ्नु पर्दैन यसमा हामीले नि है। त्यही भएर मैले यहाँ तीनटा नोट बनाएको छु। अब यति मात्रै हेर्दा पनि हुन्छ, यति तिमीहरूको यो सिलेबसमा चाहिँ यति मात्रै छ है। अनि त्यसपछि यहाँ अलि यो यहाँ चाहिँ यो मैले यो अहिले भनिरहेको नोटमा चाहिँ यो धेरै ठाउँको नोटहरू छ हैन, त्यसमा चाहिँ मैले मर्ज गरेर राखेको छु, त्यही भएर त्यहाँ फोटोकपीहरूको पाटा उ पनि छ हैन। अब के गर्छ भन्दाखेरि तिमीहरूसँग चाहिँ कुनै पनि एउटा फंक्सन चाहिँ आएको हुन्छ है। जस्तै तिमीहरूसँग चाहिँ यो फंक्सन छ। अब यसमा चाहिँ के हेर्ने भन्दाखेरि चाहिँ यो यसमा चाहिँ n² भन्ने चाहिँ हाम्रो हाईएस्ट अर्डर छ है। हामीले जहिले पनि लिने भनेको चाहिँ हाईएस्ट अर्डर जुन हुन्छ त्यसलाई मात्र लिन्छौँ, अरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले लिँदैनौँ हैन, तिनीहरूलाई चाहिँ इग्नोर गर्छौँ अरूलाई चाहिँ। जस्तै अब यो फंक्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको n² भन्ने चाहिँ हाईएस्ट छ है, भनेपछि चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको n जति बढ्दै जान्छ यो bn र प्लस c लाई चाहिँ के हो इग्नोरै हुन्छ हैन। किन भन्दाखेरि धेरै धेरै n को भ्यालु लाज हाल्दै गएपछि के हुन्छ त तिमीहरूको लुप अथवा केही चल्दै गएपछि चाहिँ धेरै नम्बरसम्म लुप चल्दैपछि चाहिँ यो पछाडिको पार्ट चाहिँ तिमीहरूले इग्नोर गर्दा पनि हुन्छ हैन। जबसम्म तिमीहरूको अब सपोज अब n को भ्यालु इन्फिनिटीसम्म गएको छ भने त यो n² भनेको त धेरै हुन्छ अझै हैन। त्यसले गर्दाखेरि चाहिँ यो पार्टहरू चाहिँ हाम्रो के हुन्छ त त्यसलाई चाहिँ के गर्नु सक्छ हामीले त इग्नोर गर्न पनि सक्छौँ है। र त्यसको आधारमा चाहिँ हामीले सिम्बोलिक के अरे एसिम्प्टोटिक नोटेसन भन्ने चाहिँ त्यसमा चाहिँ पढ्छौँ। यो एसिम्प्टोटिक नोटेसन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ एउटा म्याथमेटिकल अथवा नोटेसनहरू हो हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि तिमीहरूको कम्प्लेक्सिटी चाहिँ रिप्रेजेन्ट गर्छ। के को आधारमा भन्दाखेरि चाहिँ तिमीहरूको टाइम र स्पेसको आधारमा चाहिँ त्यो नोटेसनहरूलाई चाहिँ डिफाइन गर्छ है। त्यसलाई नै के भनिन्छ भन्दाखेरि चाहिँ एसिम्प्टोटिक नोटेसन भनिन्छ है। यसमा चाहिँ अब हाम्रो 5 वटा नोटेसनहरू छ। ल अब तिमीहरूको के अरे नोटेसनहरू चाहिँ कसरी हुन्छ यसको आधारमा चाहिँ यो फंक्सनहरू चाहिँ डिफाइन गरिन्छ है। अब यो n चाहिँ के छ भन्दाखेरि हाम्रो मिडलमा पर्छ, यो भन्दा यतापट्टि चाहिँ मुनि सबै लोअर बाउन्ड भनिन्छ है। यो भनेको चाहिँ यो भन्दा मुनिपट्टिको चाहिँ n यहाँ छ यहाँ है, यो भन्दा मुनिको चाहिँ सबै लोअर बाउन्ड, यो भन्दा माथिको चाहिँ सबै अप्पर बाउन्ड हुन्छ है। अब यसमा चाहिँ यसको आधारमा हामीसँग 5 वटा हुन्छ, 5 वटा चाहिँ हामीले मेन पढ्ने भनेको चाहिँ यो 3टा मात्रै हो है। अर्को दुईटा चाहिँ खासै इम्पोर्टेन्ट पनि छैन, तिमीहरूलाई सोध्दा पनि सोध्दैन। अनि अब तिमीहरूको ओ नोटेसन बिगो नोटेसन भनेको चाहिँ जस्तै तिमीहरूको ग्राफिकल्लीमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको एउटा के हुन्छ भन्दाखेरि फंक्सन भन्दा माथि लेभलको है, अप्पर लेभलको चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बिगो नोटेसन भनिन्छ। अहिले म त्यहाँ ग्राफबाट भनिदिन्छु। अनि अर्को छ बिग ओमेगा। बिग ओमेगा भनेको चाहिँ त्यो एउटा कुनै पनि सर्टेन तिमीहरूसँग फंक्सनबाट चाहिँ त्यो भन्दा मुनिको लेभलहरूलाई चाहिँ त्यसलाई चाहिँ लोअर बाउन्ड भनिन्छ है। जस्तै अब यहाँ n छ भने n भन्दा माथिको सबै यो चाहिँ अप्पर बाउन्ड हैन, n भन्दा मुनिको सबै के छ लोअर बाउन्ड। अनि यो थीटा भनेछ, थीटा भने चाहिँ टाइटली बाउन्ड भने जस्तै n है, यो भनेको चाहिँ टाइटली बाउन्ड अथवा एभरेज बाउन्ड भने चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट एक्ज्याक्टली n है। जस्तै त्यो भन्दा मुनिको सबै लोअर बाउन्ड भयो हैन, अनि यो भन्दा मुनिको चाहिँ सबै के भन्दा अप्पर बाउन्ड भयो। यो n भनेको चाहिँ टाइटली बाउन्ड अथवा एभरेज बाउन्ड
यसलाई चाहिँ यो भनिन्छ। अनि बीको के अरे स्मल ओ भनेको चाहिँ यो बीको र यो दुईटाको कम्बाइन फर्मवाला छ। अनि यो भनेको चाहिँ यो के अरे उसको चाहिँ यो बीको चाहिँ कम्बाइन फर्ममा चाहिँ पर्छ है। त्यसको बारेमा चाहिँ हामीले पढ्छौँ। अनि अब एसिम्प्टोटिक नलेज यहाँ चाहिँ तिमीहरूको त्यही अघिको उहरू कुराहरू छ, यसलाई डेफिनेसनहरू छ। एसिम्प्टोटिक एनालाइसिस भनेको कुनै पनि तिमीहरूको चाहिँ एउटा यो चाहिँ तिमीहरूको बिहेभियर अथवा तिमीहरूको अल्गोरिदममा चाहिँ कस्तो पर्फर्मेन्स भइरहेछ त्यो कुराहरू हेर्नको लागि हैन। अघि मैले भनिहालेँ कम्प्लेक्सिटीको चाहिँ टाइम र तिमीहरूको स्पेसको आधारमा चाहिँ तिमीहरूको के अरे मेजर गर्नको लागि कम्प्लेक्सिटी रिप्रेजेन्ट गर्नको लागि चाहिँ युज गरिन्छ यो एसिम्प्टोटिक नोटेसन। जस्तै एउटा इक्जाम्पल अहिले मैले भनिहालेँ n² + 3n भनेछ भन्दाखेरि चाहिँ 3n बिकम्स इनसिग्निफिकेन्ट कम्पेयर टु n² हैन। जब तिमीहरूको n को भ्यालु चाहिँ बढिरहन्छ नि तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको 3n चाहिँ तिमीहरूको के भन्दाखेरि सिग्निफिकेन्ट हुँदैन के है। किन भन्दाखेरि n को भ्यालु बढ्दै n को भ्यालु ठुल्ठुलो हुँदै जान्छ, स्क्वायर भनेको त त्यसको पनि अझै डबल हुँदै जान्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो 3n चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ लेस सिग्निफिकेन्ट भनेको सिग्निफिकेन्ट नहुनेको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौँ त इग्नोर गर्छौँ। त्यही भएर चाहिँ fn भनेको चाहिँ अब यो यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टेन्स टु n² है। जब चाहिँ n को भ्यालु चाहिँ इन्फिनिटी हुनसक्छ भनेपछि त्यसलाई चाहिँ हामीले सिम्बोलिकली यसरी लेख्न सक्छौँ है। यो n² लाई 3n लाई चाहिँ हामीले त्यसलाई हटाएर चाहिँ के गर्न सक्छौँ त हामीलाई चाहिँ त्यो एउटा फङ्सनलाई चाहिँ यतिकै मात्रै लेख्न सक्छौँ है। हामीले लेख्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ त्यो अहिले मैले उतापट्टि हामीले सिम्बोलिक नोटेसन 3टा पढ्दाखेरि म देखाउँछु त्यहाँ। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि जुन चाहिँ हाइएस्ट अर्डरको हुन्छ त्यसलाई मात्रै लिन्छौँ, अरूलाई चाहिँ इग्नोर गर्छौँ है। अब यसमा भनेको त्यही हो बेस केस र हामीले वर्स्ट केस सिनेरियो पढ्छौँ। हामीले उतापट्टि सर्टिङ भन्ने च्याप्टरमा चाहिँ भोलिबाट पढ्छौँ। त्यसमा चाहिँ हामीले बेस केस र वर्स्ट केस भन्ने सिनेरियो पढ्छौँ। बेस केस भनेको चाहिँ जहिले पनि मिलेर बसेको है, ताकि त्यहाँ चाहिँ के गर्नु पर्यो सर्टिङको केसमा कुरा गर्दाखेरि चाहिँ हामीले सर्टिङ गर्नै नपरोस्। के भन्दाखेरि चाहिँ एकैछिन त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सर्टिङ हुन्छ है, भनेको चाहिँ पहिला नै सर्टिङ भएर बसिएको। अनि त्यसपछि वर्स्ट केस भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ तिमीहरूको त्यहाँ चाहिँ एकदम बिग्रेर बसेको है, सर्टिङ गर्दाखेरि चाहिँ तिमीहरूको त्यहाँ मिल्दै नमिलेको कुराहरू है। अनि जस्तै अब वर्स्ट केस भनेको मैले भनिहालेँ त्यो चाहिँ तिमीहरूको एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ, एउटा एसेन्डिङ अर्डरबाट एकैचोटि डिसेन्डिङ अर्डरमा लानु पर्यो हैन। त्यसलाई चाहिँ वर्स्ट केस भनिन्छ। अनि त्यसपछि जस्तै अब बेस केस भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीहरूको चाहिँ पहिले नै लगभग सर्टेड फर्ममा छ हैन, त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ त लुपहरू चाहिँ चलाइरहनु पर्दैन, त्यसलाई चाहिँ बेस केस भनिन्छ है। अनि एभरेज केस भनेको चाहिँ त्यो जिगज्याग हैन, एउटा एसेन्डिङ अर्डर अर्को भनेको डिसेन्डिङ अर्डरमा सानो ठुलो गरेर जिगज्यागमा बसेको छ भने चाहिँ त्यसलाई चाहिँ एभरेज केस भनिन्छ है। त्यसको कुराहरू पढ्छौँ। अनि यसको हामीले भनेको कम्प्लेक्सिटीको आधारमा अहिले भनिहालेँ, कम्प्लेक्सिटीको हेर्छौँ कुराहरू। अनि त्यसपछि अल्गोरिदमको इफिसियन्सी के छ, त्यो इफिसियन्सी भनेको त्यो कम्प्लेक्सिटीको कुराहरू हेर्छौँ। त्यसको बीको नोटेसन के छ हैन, अथवा के अरे ओमेगा नोटेसन के छ। अनि त्यसपछि टाइम कम्प्लेक्सिटी र स्पेस कम्प्लेक्सिटी के छ तिनीहरूको, त्यसको पर्फर्मेन्सहरू कम्पेरिजन गरिन्छ है अल्गोरिदमहरूको। अब तिमीहरूको यहाँ मैले यो तिमीलाई यहाँ अलिअलि खासै त्यति उ त छैन हैन, तिमीलाई नोटेसन मात्र पढ्ने हो। त्यही भएर चाहिँ मैले यहाँ एउटा पुल्चोको नोट भेटेको थिएँ, त्यहाँबाट मैले चाहिँ यो यसमा ल्याएर हालिदिएको है। पढ्न चाहिँ हामीले यति मात्रै पढ्छौँ। यो चाहिँ अहिले मैले एकछिन भन्छु। ल अब एनालाइसिस अब अल्गोरिदममा गर्दाखेरि चाहिँ हामीले कुनै पनि के अरे त्यसको इफिसियन्सी कसरी चेक गरिन्छ भन्दाखेरि चाहिँ त्यसको अल्गोरिदमको करेक्टनेस कति छ हैन, इम्प्लिमेन्टेसन कस्तो छ, अनि त्यसको सिम्प्लिसिटीहरू कस्तो छ, त्यसको एजुकेसन टाइम र त्यसको मेमोरी रिक्वायरमेन्टहरू चाहिँ कस्तो छ भनेर चाहिँ हेर्छौँ है। अनि अब टाइप्स अफ एनालाइसिस मैले अघि भनिहालेँ, वर्स्ट केस र एभरेज केस अनि बेस्ट केस भन्यो। बेस्ट केस भन्यो मैले भनिहालेँ अघि, एकदम मिलेर बसेको है, त्यो भनेको जहिले पनि अप्पर बाउन्डमा भनिन्छ है। के वर्स्ट केस भनेको जिगज्याग केस है, भनेको मैले अघि भनिहालेँ सर्टिङको कुरा गर्दाखेरि के भन्दाखेरि हामीलाई एसेन्डिङ अर्डरमा राख्नुपर्ने छ, तर त्यो सबै तिमीहरूको के अरे तिमीहरूलाई दिएको क्वेसन चाहिँ अथवा क्वेसन चाहिँ त्यो चाहिँ सबै के छ भन्दाखेरि चाहिँ डिसेन्डिङ अर्डरमा छ
भन्यो भने चाहिँ त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ त्यस्तोलाई चाहिँ वर्स्ट केस सिनेरियो भनिन्छ अथवा कम्प्लेक्सिटी भनिन्छ है। अनि त्यसपछि अर्को भने मैले बेस केस भनिहालेँ। बेस केसमा चाहिँ पहिले नै तिमीहरूको के भन्दाखेरि चाहिँ पहिले नै तिमीहरूको अर्डरमा बसिरहेको, जस्तै यहाँ भनेको छ वेन द इनपुट इज अलरेडी इन अर्डर होइन, इन सर्टिङ इफ द इलिमेन्ट आर अलरेडी सर्टेड फर स्पेसिफिक अल्गोरिदम है। अब यो चाहिँ तिमीहरूको प्र्याक्टिसमा भन्यो भने चाहिँ रेयरली आउँछ, किन भन्दाखेरि हामीले सर्टै गर भनेको छ, अलरेडी सर्टेड भनेर चाहिँ तिमीहरूको अब त्यो चाहिँ रेयरली नै आउँछ होइन। अनि एभरेज भनेको चाहिँ तिमीहरूको के छ भन्दाखेरि ऱ्यान्डमली अर्डरमा, मैले अघि नै भनिहालेँ, कुनै जिग्ज्याग अर्डरमा, जस्तै कुनै ठुलो हुनसक्छ त्यसपछि फेरि सानो हुनसक्छ होइन। ठुलो पनि एसेन्डिङ अर्डरमा पनि नबस्ने, डिसेन्डिङ अर्डरमा पनि नबस्ने, जस्ट ऱ्यान्डमली चाहिँ तिमीहरूको के भन्दाखेरि चाहिँ जिग्ज्याग अर्डरमा चाहिँ बस्ने, त्यसलाई चाहिँ एभरेज केस भनिन्छ है। यो हामीले धेरै उतापट्टि पढ्छौँ। त्यसको आधारमा चाहिँ हामीले एनालाइसिस मेजरमेन्टको आधारमा चाहिँ एउटा स्पेस कम्प्लेक्सिटी र टाइम कम्प्लेक्सिटीको आधारमा चाहिँ पढ्छौँ है। त्यसले स्पेस कति खान्छ र हाम्रो टाइम त्यसले कम्प्लेक्सिटी चाहिँ कति खान्छ त्यसको कुरामा चाहिँ पढ्छौँ है। अनि त्यसपछि अघि यो अल्गोरिदम पर्फर्मेन्सको माथि पनि कुरा गरिसकेको छु। तिमीहरूलाई कुनै पनि फङ्सन अफ इनपुटको एनमा दिएको हुन्छ, अनि त्यसको आधारमा चाहिँ हामीले अब के चाहिँ होइन त्यसको बिगो नोटेसन के हुन्छ, अनि त्यसपछि अर्को भनेको ओमेगा के हुन्छ, थीटा के हुन्छ, त्यसको बारेमा चाहिँ हामीले निकाल्छौँ है। त्यसमा अघि मैले भने 3टा टाइप्स छ, यहाँ 3टा होइन 5वटा छ। मेन तिमीहरूले पढ्ने भने चाहिँ यो 3टा मात्रै हो है। जस्तै अब यहाँ तिमीहरूको यहाँ यो तिमीहरूले यहाँ कतिको देख्छौ होइन, यो चाहिँ तिमीहरूलाई लुपिङहरूको, तिमीहरूलाई चाहिन त चाहिँदैन यो होइन, त्यही पनि लुपिङहरूको के छ भने तिमीहरूलाई बुझ्नलाई मात्रै हो है। जस्तै अब लुपमा के हुन्छ भन्दाखेरि लिनियर लुपमा चाहिँ के हुन्छ भन्दाखेरि 1 देखि तिमीहरूको के हुन्छ भन्दा, जस्तै तिमीहरूको 1 देखि 1000 सम्म चल्यो होइन, भन्यो भने चाहिँ तिमीहरूको के भन्दाखेरि त्यो लुप चाहिँ कति छ भने यो फर्स्ट इक्जाम्पलमा देखिरहेछ नि सबैले होइन, देखाएको सबैले देखिरहेछ सर। ल जस्तै अब यो लुपमा के छ भन्दाखेरि 1 देखि होइन आइदेखि तिमीहरूको कतिसम्म जान्छ त 1000 सम्म चलिरहेछ, र आई चाहिँ तिमीहरूको 1+ सम्म हुन्छ। तिमीहरूको चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ टाइम चाहिँ के भन्दाखेरि त्यसको चाहिँ यसले कतिसम्म चल्ने हो भन्दाखेरि तिमीहरू चाहिँ 1000 चोटिसम्म चल्ने हो होइन। जस्तै अब तिमीहरूको उसमा लेख्दाखेरि चाहिँ ओ भनेको तिमीहरूको 1000 सम्म जाने हो क्या, भनेको 1000। अब तिमीले 1000 लेख्छौ, अब तिमीले अहिले मैले यान लेखेँ भने ओ यान भनेको बिगो यानसम्म जाने हो, तिमीहरूको त्यो टाइम कम्प्लेक्सिटी चाहिँ त्यतिसम्म चलिरहने भयो होइन। अब तिमीहरूको जस्तै यहाँ आई इक्वल्स टु I+2 भन्यो भने के छ त 1000 भनेपछि त तिमीहरूको 500 चोटि लुप चल्ने हो होइन। जस्तै अब तिमीले n राखेको छ भने के गर्नु पर्यो त, बिगो नोटेसन n/2 हुन्छ तिमीहरू है, तिमीहरूको n सम्म लुप चल्ने हो। जस्तै अब तिमीले यहाँ स्क्वायर राख्यो भए n² हुन्थ्यो है, लिनियरली यसरी जाने हो। मैले भनिहालेँ यहाँ, जस्तै अब तिमीले लेख्दाखेरि के लेख्छौ त, अब यो फर्स्टको लागि चाहिँ तिमीले n सम्म गएको छ भनेपछि n/t है, टाइमको आधारमा गरेको छ, त्यही भएर n/t भयो। अनि अर्को भनेको सेकेन्डवाला क्वेसनमा मैले के भने I+2 भनेको छ भनेपछि 5 वटा जाने भनेपछि /2 गर्नु पर्यो होइन, n जति छ त्यतिको हाफसम्म जाने भयो, र यसरी रिभिजन गरिन्छ है। fn भनेको अब यो भनेको चाहिँ तिमीहरूको ओ हुन्छ क्या है। अहिले यहाँ तिमीहरूलाई यहाँ के अरे त्यो नोटेसन पढाएको छैन, त्यही भएर चाहिँ n/2t मात्रै लेखेको छ। अब तिमीहरूले लेख्दाखेरि चाहिँ ओ n/2 हुन्छ क्या तिमीहरूको चाहिँ है। जस्तै अब अर्को छ यहाँ, जस्तै मल्टिपल लुप आयो भने चाहिँ होइन, तिमीहरूको के भन्दाखेरि यो यहाँ मल्टिप्लाईवाला लुप आयो भने I×2 भनेको छ होइन, भनेपछि n×2 भयो नि त होइन। अब I×2 भनेपछि अब तिमीहरूको के हुन्छ त, लगवालामा जाने भयो है, log2n जान्छ भयो भनेपछि अब तिमीहरूको त्यो अनुसारले चाहिँ कतिसम्म बढ्छ भनेपछि 1000 लाई अब तिमीहरूले के गर्नुहुन्छ त कतिसम्म जान्छ भन्दाखेरि यो चाहिँ log2 सम्म जाने भयो, log2n है। जस्तै यहाँ दिँदा यो भनेको log2n सम्म जाने भयो होइन, डिभाइड होस् अथवा यहाँ डिभाइडेड छ भने log2n/2 सम्म जाने हो है, मल्टिप्लाई अथवा डिभाइडको टर्ममा आयो भने। अब log2n/t भयो। अब नेस्टेड लुप छ भन्यो भने के भन्दाखेरि चाहिँ तिमीहरूको के भन्दाखेरि नेस्टेड भयो भने के भन्दाखेरि चाहिँ तिमीहरूको के हुन्छ त एकचोटि, अब यहाँ अहिले यो मल्टिप्लाई नै होला सायद, यो मल्टिप्लाईको टर्ममा छ, त्यही भएर चाहिँ यहाँ मल्टिप्लाई भएको कारणले गर्दा चाहिँ लग आयो है। जस्तै अब तिमीहरूको आई र जेको लुप छ भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा n सम्म जाने भयो, अर्को पनि n सम्म जाने भयो भनेपछि n × n गर्दाखेरि चाहिँ n² जाने भयो है।
दुईटा लुप हुँदाखेरि चाहिँ एउटा लुप यनसम्म जाने भयो भनेपछि दुईटा लुप हुँदाखेरि चाहिँ आई र जे लगाउँछौँ नि मैले कहिलेकाहीँ इनर लुप र आउटर लुप त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि 1 चल्दाखेरि के हुन्छ भन्दाखेरि आई लुप एकचोटि चल्दाखेरि त्यो अर्को लुप यनसम्म जान्छ 2 हुँदाखेरि फेरि यनसम्म जान्छ 3 हुन्छ यनसम्म जान्छ त्यही भएर चाहिँ एन इन्टु यनसम्म गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यन इन्टु यनसम्म गर्दाखेरि चाहिँ हाम्रो एन स्क्वायर हुन्छ है यो चाहिँ अहिले मल्टिप्लाई भएको भएर चाहिँ तिमीहरूको यहाँ मल्टिप्लाई गरेछ जस्तै यहाँ क्वाड्रेटिक लुप छ हैन क्वाड्रेटिक लुप मैले क्वाड्रेटिक लुप भनेको अहिलेको मैले भनिहालेँ दुईटा लुप है इनर लुप र आउटर लुप त्यो चलाउँदाखेरि चाहिँ एन स्क्वायर जाने हो यो लुपहरुको बारेमा चाहिँ अब यति यति चल्छ भन्ने म चाहिँ खोजे हो है जस्तै यहाँ तिमीहरूको यहाँ बिगो नोटेसन हुन्छ भनेको लग वाला के छ भने बिगो एल लग एन एन 2 अनि त्यसपछि यदि लिनियर छ भने एन भयो हैन लिनियर पनि अर्को पनि लग यदि छ भने एन लग 2n भयो क्वाड्रेटिक छ भने एन स्क्वायर हैन पोलिनोमियल छ भने n को पावर 4 फ्याक्टोरियल छ भने n फ्याक्टोरियल हैन एक्सपोनेन्शियल छ भने 2 को पावर n यस्तो यस्तो टाइपको है जस्तै अब यसको आधारमा चाहिँ अब यहाँ तिमीहरूको यहाँ मैले यहाँ यो चाहिँ सर देखाउँछु उतापट्टि देखाउँछु अनि एउटा एक्जाम्पल पनि गरिदिन्छु म अब ग्रोथ फंक्सन भने चाहिँ यस्तो नै हुन्छ है अब यो तिमीहरूको यहाँ पनि छ तिमीले अब यहाँ क्लियरली नदेख्न सक्छौ हैन यो चाहिँ है यो तिमीले यो यहाँ देखिरहेछ यो अहिले मैले शेयर गरिरहेको देखिरहेछ देखिरहेछ सर यहाँ बुझ्या छैन सर बुझ्या छैन अलिक क्लियर छैन सर कस्तो ल ठीक बुझ्दैन सर ल क्लियर वाला यहाँ देखाइदिन्छु हैन अहिले म एउटा एक्जाम्पल गरिदिन्छु जस्तै के छ भन्दाखेरि पहिला सुरुमा मैले अप्पर बाउन्ड वाला भन्छु है अप्पर बाउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको यसमा भन्दा पनि यसमा चाहिँ त्यो छैन ल यसबाट देखाइदिन्छु जस्तै बिगो नोटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले अनि भनिहालेँ अप्पर बाउन्ड हुन्छ है जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि तिमीहरूको चाहिँ एउटा तिमीहरूसँग कुनै पनि फंक्सन छ एफएन भन्ने हैन एफएन भन्ने फंक्सन छ भने चाहिँ यसको यसको के हुन्छ भन्दाखेरि चाहिँ द फंक्सन एफएन हैन जस्तै तिमीहरूसँग कुनै पनि एउटा फंक्सन छ एफएन भन्ने अनि अर्को जीएन भनेको चाहिँ तिमीहरूको यो नन नेगेटिभ फंक्सन हो हामीले त्यो चाहिँ विज्ञानसँग डिफाइन गर्छौं त्यसले गर्दाखेरि चाहिँ यसको के हुन्छ भन्दाखेरि चाहिँ यदि त्यो एउटा तिमीसँग फंक्सन चाहिँ एफएन इक्वल टु ओजीएन भनेको चाहिँ बिगो नोटेसन जीएन छ हैन इफ त्यहाँ चाहिँ एउटा कन्स्ट्यान्ट एक्जिस्ट हुन्छ अनि त्यसपछि एन भनेको एन नट है एन नट चाहिँ त्यहाँ एक्जिस्ट हुन्छ भने त्यसलाई चाहिँ यो नोटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एफएन भनेको चाहिँ के भन्दाखेरि लेस देन इक्वल टु यो हुन्छ है एफएन चाहिँ लेस देन इक्वल टु सीजीएन भनेको चाहिँ फर अल एन ग्रेटर देन इक्वल टु एन नट अनि त्यसपछि अर्को भनेको सी पनि के हुनु पर्यो त तिमीहरूको ग्रेटर देन 0 हुनु पर्यो है अब यहाँ एउटा एक्जाम्पल यस्तो हुन्छ जस्तै अप्पर बाउन्ड भनेपछि एफएन भनेको तिमीलाई दिएको भन्दा पनि त्यो चाहिँ माथि लेभलमा हुनु पर्यो है अनि जस्तै अब तिमीहरुसँग एउटा फंक्सन गएको छ यो जहाँ चाहिँ तिमीहरुको जहाँ गएर चाहिँ तिमीहरुको एउटा पोइन्ट इन्टरसेक्सन पोइन्ट हुन्छ जहाँ गएर चाहिँ त्यो फंक्सन चाहिँ बढेको बढै छ हैन भन्यो भने चाहिँ त्यो इन्टरसेक्सन पोइन्टलाई चाहिँ एन नट लिइन्छ है एउटा एक्जाम्पल यहाँ पनि छ होला म उता पनि एउटा गरेर देखाइदिन्छु जस्तै यहाँ एउटा भनिदिन्छु यहाँको चाहिँ हैन अब यो लिमिटेसन यो प्रपर्टिजहरु चाहिँ आफै हेर्ने है जस्तै कुनै पनि एउटा फंक्सन हुन्छ नि हामीले अब जस्तो कुनै पनि एउटा फंक्सन छ भने चाहिँ हामीले एन स्क्वायर लिन्छौं अरु बाँकीलाई चाहिँ एउटा हाईएस्ट वाला लिन्छौं हैन अरुलाई चाहिँ इग्नोर गर्छौं हैन हाईएस्ट पावर ग्रोज फास्टर देन तिमीलाई लोअर पावरको भन्दाको चाहिँ हायर पावरको फास्टर हुँदै जान्छ n को भ्यालु बढ्दाखेरि जस्तै एउटा कुनै पनि फंक्सन छ 5n स्क्वायर प्लस 5n के 5n क्यूब प्लस 5n छ भनेको चाहिँ यसको हाईएस्ट टर्म भनेको जहिले पनि बिगो n चाहिँ जहिले पनि के हुन्छ त हाईएस्ट जुन हुन्छ त्यो नै लिने है अब यहाँ अरु नै यहाँ एक्जाम्पल हटाउने छ यहाँ यो लिमिटेसनहरुको कुरा भयो जस्तै अब यहाँ एक्जाम्पल दिउँछु है जस्तै एफएन भनेर तिमीलाई यसरी क्वेशनमा दिइन्छ है अनि त्यसपछि जीएन भनेको मैले भनिहालेँ जहिले पनि यहाँ यो तिमीलाई दिएको फंक्सनमा चाहिँ त्यसको हाईएस्ट वाला लिने भनेको n स्क्वायर छ भनेपछि अब तिमीलाई फंक्सन भनेको एफएन इक्वल्स टु बिगो नोटेसन n स्क्वायर हुने भयो है अब हामीले के गर्नु पर्यो त सी र n को भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो है यो चाहिँ तिमीहरुको होल ट्रू हुन्छ कतिखेर भन्दाखेरि चाहिँ अब सी को भ्यालु पत्ता लगाउने है सी को भ्यालु तिमीहरुले
यिनीहरूको कोफिसिएन्ट यो तीनटा हुन्छ नि, जस्तै यो कन्स्ट्यान्टहरू यो जोडेर निकाले पनि हुन्छ हैन। नभए के गर्दा हुन्छ भन्दाखेरि चाहिँ यहाँ आफैले भ्यालु पुट गर्दै जाने, कहाँ गएर चाहिँ यो कन्डिसन चाहिँ सेटिस्फाई हुन्छ है। त्यो अहिले मैले उतापट्टि त्यहाँ माइक्रोसफ्ट वर्डमा गरेर देखाउँछु। अनि एनको भ्यालु चाहिँ अब कतिखेर ट्रु हुन्छ त्यो कुराहरू पनि हेर्ने है। अब तिमीले के गर्छौ त, सी को भ्यालु तिमीहरूको यहाँ तिमीले 7 + 2 + 1 गर्दाखेरि 10 आयो हैन। सी को भ्यालु 10 हुँदाखेरि चाहिँ अब यो कन्डिसन चाहिँ होल्ड गर्दो रहेछ अनि अब यहाँ सी को भ्यालु 10 हुन्छ, 10 × 1 गर्दाखेरि 1 हुन्छ भनेपछि एन को भ्यालु 1 हाल्दाखेरि 7 भनेको 1 भयो प्लस 2 नै भयो प्लस 1 हैन। 10 = 10 पनि इक्वल टु नै भयो हैन। एन को भ्यालु 2 हुँदाखेरि के हुन्छ, 7 भनेपछि 49 हैन। अनि त्यसपछि 49 × 7 भयो प्लस 2 × 7 + 1 गर्दाखेरि अब एन स्क्वायर छ यहाँ। अब जिएन छ, जिएन को भनेको एन स्क्वायर हो, एन स्क्वायर भनेको 49 × 10 गर्दाखेरि त कति हुन्छ त 490 हुन्छ है। ल म यहाँ गरेर देखाउँछु एउटा, यहाँ मैले अघि गर्न त रेडी बनाएको छु। ल जस्तै तिमीसँग यो एउटा फंक्सन छ है, मैले अहिले मेट दिएँ ल सबै। तिमीसँग यो एउटा फंक्सन छ है। अब के छ भन्दाखेरि चाहिँ हाम्रो अप्पर बाउन्डको कुरा छ भनेपछि हाम्रो के हुनुपर्छ त, एफएन के छ त, बिगो नोटेसनको लागि एफएन लेस देन इक्वल टु चाहिँ के हुनुपर्छ त, सिजिएन हुनुपर्छ है। भन्दाखेरि यो मैले भनिहालेँ, जिएन जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ जिएन लिँदाखेरि चाहिँ तिमीहरूको जुनको त्यहाँ हाइएस्ट छ यहाँ जी क्यापिटलै भयो है। जिएन लिँदाखेरि चाहिँ जहिले पनि के भन्दाखेरि यो माथि दिएको फंक्सनमा चाहिँ गिभन फंक्सनको चाहिँ हाइएस्ट अर्डरवाला जुन छ त्यो लिने। अहिले हाम्रो एन छ त्यही भएर एन लिने है। अब तिमीहरूको उसले के भन्छ भन्दाखेरि अप्पर बाउन्डकोले यहाँ अघि देखिहालेँ मैले, अप्पर बाउन्डकोले के भन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँ तिमीलाई यो है ल यो हुनुपर्छ भनेको देखिरहेको छु दुईटै। हेलो कसले के प्रदीपले के भन्ला हो देखिरहेको छ दुई। ल अब के भन्दाखेरि चाहिँ यो कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्छ भनेको है। अब तिमीले के गर्छौ भन्दाखेरि अब एफएन को भ्यालु हाल्छौ, कति छ भन्दाखेरि चाहिँ हामीसँग 3n + 2 छ अब इक्वल टु, अनि त्यसपछि सी भनेको अहिले सी नै राखौँ हैन। अनि एन भनेको छ त जिएन भनेको एन छ हैन। अब तिमीले यहाँ हेर्दै जाने कतिखेर चाहिँ अब सी को भ्यालु कति हुन्छ र एन को भ्यालु निकाल्नु पर्ने हुन्छ हैन। सी को भ्यालु अब तिमीले अघि मैले यहाँ भने जस्तै गरी यहाँबाट यो 3 र +2 गर्दा पनि हुन्छ हैन। यहाँ 3 बाट 2 बाट 5 मा पनि होल्ड गर्छ, त्यो गर्दा पनि हुन्छ तिमीले डाइरेक्ट, होइन भने तिमीले आफैले कि 1 देखि भ्यालु हाल्दै गए नि हुन्छ है। जस्तै अब मैले सी को भ्यालु 1 हालेँ, सी को भ्यालु 1 हाल्दाखेरि के हुन्छ त, त्यो कन्डिसन सेटिस्फाई हुन्छ त हुँदैन नि हैन। किन भन्दाखेरि 3n छ हैन, 3n + 2 छ भनेपछि 1n त के हुँदैन 1n हुने भयो, 1n हुने भएपछि त यो कन्डिसन सेटिस्फाई हुने भएन हैन, भनेपछि यो पनि भएन। अब मैले 2 हालेँ, 2 हाल्दाखेरि यहाँ 3n + 2 लेस देन इक्वल टु 2n हुने भयो, त्यो पनि सेटिस्फाई हुँदैन हैन। किन भन्दाखेरि यो यहाँ 3n त बढी भइसकेको छ, 1 नै भ्यालु हाले पनि के हुन्छ त बढी भइसकेको छ, त्यसले गर्दा त्यो सेटिस्फाई भएन है। अनि अब अर्को भ्यालु के भन्दाखेरि मैले 3 हालेँ, अब 3 हाल्दा पनि के हुन्छ त, यहाँ 3n + 2 लेस देन इक्वल टु 3n छ हैन। भनेपछि यो 3n क्यान्सल गरे पनि यसले 2 ले त के भइसकेको छ बढी भइसकेको छ हैन। अब मैले के गरेँ भन्दाखेरि चाहिँ 4 को भ्यालु हाल्दा पनि के हुन्छ त यसमा सेटिस्फाई चाहिँ हुन्छ है, होल्ड गर्छ। कतिखेर होल्ड गर्छ भन्दाखेरि अब तिमीले म यहाँ कतिखेर होल्ड गर्छ भन्दाखेरि अब n को भ्यालु चेन्ज गर्दाखेरि चाहिँ होल्ड गर्छ है। n को भ्यालु हाल्दाखेरि n को भ्यालु के छ भन्दाखेरि चाहिँ अब मैले सपोज 1 हालेँ
अहिले मैले सी को भ्यालु 4 नै हालेको छु है। तिमीले डाइरेक्ट के अरे सी को भ्यालु निकाल्दाखेरि यो जुन जुन अगाडिको कोएफिसिएन्टहरु छ नि तिनीलाई सम गर्दै पनि हुन्छ। जस्तै यहाँ 5 बनाइदिए नि हुन्छ है। जहिले पनि सी को भ्यालु निकाल्न तिमीलाई अप्ठ्यारो लाग्छ भने त्यो जुन जुन अगाडिको कोएफिसिएन्ट छ त्यो सबै जोड्दै पनि हुन्छ है। यसरी जोड्दै पनि हुन्छ है। 3 + 2 है यसरी जोड्दै पनि हुन्छ हैन। यसरी जोडेर 5 निकाल्दै पनि हुन्छ हैन। के अरे आफै प्लट गर्दै जान्छु भने चाहिँ मैले यहाँ 4 राखे हैन। मैले 4 मा चाहिँ होल्ड गर्छु भनेर भने जस्तै मैले n को भ्यालु 1 हाल्दाखेरि के हुन्छ त 3 * n प्लस गर्दाखेरि यो 5 हुने भयो हैन। लेस देन इक्वल टु 4 भनेपछि तिमीहरुको स्याटिस्फाई हुने भएन भनेपछि n को भ्यालु मैले फेरि के गरे त 2 हाले हैन। 2 हाल्दा के हो त 3 * 6 + 2 भनेको 8 भयो र 4 * 8 भनेको चाहिँ के भयो त बराबर भयो भनेपछि अब c को भ्यालु 4 हुँदाखेरि चाहिँ के हुँदाखेरि चाहिँ c को भ्यालु 4 र n को भ्यालु चाहिँ अब ग्रेटर देन 2 हुँदाखेरि चाहिँ के हुनु पर्यो ग्रेटर देन इक्वल टु 2 हुनु पर्यो। त्यतिखेर चाहिँ होल्ड गर्दछ। अब मैले n को भ्यालु 3 हाले पनि होल्ड हुन्छ, n को भ्यालु 4 हाले पनि होल्ड हुन्छ, n को भ्यालु 5 जति हाले पनि होल्ड हुन्छ है। ल अब यसमा चाहिँ लेख्दाखेरि के लेखिन्छ त भन्दाखेरि चाहिँ यहाँ हेरेर चाहिँ fn लेस देन इक्वल टु cgn भनेको c को भ्यालु कति हुन्छ cgn होल्ड्स ट्रु हैन। ट्रु फर n को भ्यालु चाहिँ ग्रेटर देन इक्वल टु 2 हुनु पर्यो र c को भ्यालु चाहिँ कति हुनु पर्यो त 4 हुनु पर्यो है। अब तिमीलाई यो हैन सर म के रे आफै यो यहाँ माथिको प्लस गरेर निकाल्छु भन्ने पनि पाइयो है। जस्तै तिमीले यहाँ 5 लिन्छौ 5 लियो भने त 1 मै होल्ड गर्छ हैन। 5 लियो भने 1 ग्रेटर देन इक्वल टु 1 मै होल्ड गर्छ है। यसरी पनि पाइयो। अब तिमीले के भन्दाखेरि चाहिँ यो भयो हैन। अब मैले अघि नै यहाँ माथि तिमीलाई यहाँ फिगरमा पनि देखाए थिए यहाँनिर। अब यहाँ हेर्ने है जस्तै अहिले हाम्रो कति छ त n मा छ है। यो n मा छ n मा चाहिँ बसेछ। अब तिमीहरुको यो हाम्रो b को नोटेसन भनेको अप्पर बाउन्ड भनेको यो n शुद्ध गरेर चाहिँ यो n देखि यहाँसम्म चाहिँ यो के भयो त अप्पर बाउन्ड भयो। यो n पनि पर्छ है आफुलाई शुद्ध इन्क्लुड गरेर। अब तिमीले जति जुनसुकै gn को भ्यालु जति सुकै लियो यो कन्डिसन तिमीहरुले स्याटिस्फाई हुन्छ। जति सुकै लियो यो तिमीले n भन्दा उतापटिको n log n लिऊ अथवा n स्क्वायर लिऊ n क्यूब लिऊ हैन। जति सुकै लिऊ चाहिँ अब तिमीले यहाँ तिम्रो कन्डिसन चाहिँ यो यतिमा चाहिँ होल्ड हुन्छ है। अहिले मैले यहाँ फोनै लेखिदिन्छु लेखे नि 5 लेखे पनि एउटै हो है। अब 5 लेख्यो भने चाहिँ तिमीले यहाँ 1 लेख्ने ल। अब तिमीले के भन्दाखेरि चाहिँ यो अप्पर बाउन्ड भएको कारणले गर्दाखेरि चाहिँ तिमीले यहाँ भएको जुनसुकै लिए पनि यो n भन्दा n आफुलाई शुद्ध लिएर त्यो भन्दा माथिको जुनसुकै लिए पनि होल्ड हुन्छ। तिमीले यहाँ n स्क्वायरै गरे पनि यसले होल्ड गर्छ है। यहाँ स्क्वायर गरे पनि होल्ड गर्छ। यो भन्दाखेरि 3n + 2 4 भएर 4 को स्क्वायर भनेको 16 भइसकेको छ हैन। तिमीले क्यूबै राख जति सुकै लिए पनि अब के गर्छ त यो gn को भ्यालु चाहिँ होल्ड गर्छ है। यसलाई नै के भनिन्छ त b को नोटेसन भनिन्छ है। हामीले के रे यसरी डिफाइन गर्दाखेरि ल यो b को नोटेसन नबुझ्ने कोही छ? हेलो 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 बुझिरहेछ? हजुर सर यो बुझ्यो हैन यो b को नोटेसन? सबैले बुझ्या हो? सर c को भ्यालु 4 राख्दाखेरिको भन्दैन। c को भ्यालु चाहिँ यस्तो हो के अब यहाँ मैले भने नि मैले दुईटा मेथड भनि नि हैन। c को भ्यालु तिमीलाई अब हरेक 1 देखि चेक गर्दै जान्छौ नि हैन हामीले हैन। हामीले 1 देखि प्लट गर्दै गए पनि हुन्छ हैन। त्यो गएपछि चाहिँ कति सम्म चाहिँ तिमीहरुको होल्ड हुन सक्छ भनेको हो हैन। अब तिमीले हैन म डाइरेक्ट तिमीले c को भ्यालु चाहिँ डाइरेक्ट निकाल्न पनि सक्छौ के। तिमीलाई fn दिएको हुन्छ नि fn को पछाडीको यो अगाडिको जुन चाहिँ कन्स्ट्यान्टहरु हुन्छ नि जस्तै यहाँ 3 दियोस् यहाँ 2 दियोस् अथवा यहाँ 1 जति सुकै दियोस् त्यसमा चाहिँ तिमीहरु के हुन्छ भन्दाखेरि चाहिँ यो यति सबै सम गरेर लेख्दा पनि हुन्छ भनेको के। c को भ्यालु अब तिमीले 1 हालेर जाने 2 हाल्ने 3 हाल्ने 4 हाल्ने जतिखेर गए नि हाल्दै गए नि हुन्छ हैन।
अर्को मेथड भनेको तिमीहरूले यो सी निकाल्नलाई चाहिँ यो पछाडि कोएफिसिएन्ट जोड्दा पनि हुन्छ भनेको 3 + 2 गर्दाखेरि 5 गर्दा पनि हुन्छ 5 गर्यो भने चाहिँ n को भ्यालु 1 बाट स्टार्ट हुन्छ है जस्तै अघि यहाँ मैले यहाँनिर थियो नि यहाँनिर जस्तै यहाँनिर के यहाँ चाहिँ के गरेछ भन्दा सी को भ्यालु चाहिँ यो 7 + 2 + 1 जोडेर चाहिँ एकैचोटि 10 लेखिरहेछ अनि n को भ्यालु चाहिँ 1 बाट स्टार्ट गरेछ है यसो गर्दा नि पाइयो भनेको के प्राय जस्तो तिमीहरुको यहाँ मसँग मैले गरेको नोटहरुमा त्यही नै छ मैले तिमीहरु अस्ति च्याप्टर 1 को नोट पठाउँदाखेरि पनि त्यसमा पनि त्यही नै गरेछ यही है अब यो ओ नोटेसन 1 ले चाहिँ कन्स्ट्यान्ट भनेर रिभिजन गर्छ है अब तिमीहरुको जस्तो एक्जाम्पल छ नि के छ भन्दाखेरि 5x यो x3 हो है x3 हो 3x2 + 4 अब यसमा के छ भन्दाखेरि फाइन्ड बिगर नोटेसन अफ fx भनेछ अब तिमीलाई सोलुसन निकाल्यो पहिला सुरुमा अब के गर्नु पर्यो त fx भनेर पहिला सुरुमा मैले यहाँ तिमीलाई थाहा छँदैछ यो कन्डिसन त थाहा छँदैछ हैन किन यो कन्डिसन त अब तिमीले के गरिरहेछ भन्दाखेरि पहिला सुरुमा चाहिँ यहाँ सी चाहिँ त्यसले मैले यहाँ अहिले तिमीले भने थिए नि कोएफिसिएन्ट जोड्दै गएको के गरिरहेछ भन्दाखेरि 5x3 अब हायर पावरलाई मात्रै लिएको छ के 5x3 + 3x3 + 4x3 गरेछ भनेको 12x3 निकालेछ x3 भनेको तिमीहरुको gn भयो हैन भनेको gx भयो 12 भनेको c भयो है त्यसले गर्दा चाहिँ अब तिमीहरुको x को भ्यालु चाहिँ ग्रेटर देन 0 अथवा x को भ्यालु ग्रेटर देन इक्वल टु 1 बाट तिमीहरुको स्टार्ट भयो के है ग्रेटर देन इक्वल टु 1 राखे हुन्छ अथवा तिमीहरुले ग्रेटर देन 0 राखे पनि हुन्छ 0 भनेको 1 देखि स्टार्ट भनेको है यसरी जोड्दै गयो भने चाहिँ 1 बाटै प्राय जस्तो स्टार्ट हुन्छ तिमीहरुको हैन आफैले भ्यालु राख्छौ भने चाहिँ अहिले मैले यहाँ 4 राख्दाखेरि 2 बाट स्टार्ट भयो नि त हैन त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो हिसाबले के रे आफैले एक एक गरी प्लट गर्दै गए नि हुन्छ हैन म कोएफिसिएन्ट जोड्दै जान्छु सी को भ्यालु डाइरेक्ट निकाल्छु भन्ने नि पाइयो त्यो भने चाहिँ n को भ्यालु जहिले पनि के रे ग्रेटर देन इक्वल टु 1 बाट स्टार्ट हुन्छ अथवा ग्रेटर देन 0 बाट स्टार्ट हुन्छ बुझ्यौ अब हजुर सर ल अब तिमीहरुको ओमेगा नोटेसन भनेछ है ओमेगा नोटेसन भनेको चाहिँ अहिले यहाँ यसको चाहिँ एक्जाम्पल दिएर हिन्छ ल ओमेगा नोटेसनको फिगर पनि दिएर हिन्छ के ल ओमेगा नोटेसन भनेको चाहिँ लोअर बाउन्ड तिमीहरुलाई दिएको फंक्सन भन्दा चाहिँ लोअर बाउन्डमा है यसको चाहिँ अघि चाहिँ के रे fn लेस देन इक्वल टु cgn थियो भने चाहिँ अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ cgn लेस देन इक्वल टु fn अथवा fn ग्रेटर देन इक्वल टु cgn हुन्छ है त्यहाँ चाहिँ के एक्जिस्ट हुनु पर्यो त c र एउटा n नट भन्ने चाहिँ कन्स्ट्यान्ट चाहिँ एक्जिस्ट हुनु पर्यो अब तिमीहरुको जहाँ फिगरमा हेर्छौ भने फिगर बनाउँदै जान्छौ जहाँ गएर चाहिँ अब त्यो cgn घट्न थाल्छ त्यही पोइन्ट इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले n नट लिन्छौं है ल अब यही एक्जाम्पलमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रेटर देन हुन्छ हैन ग्रेटर देन इक्वल टु भयो ग्रेटर देन इक्वल टु भयो हैन है n स्क्वायर नि हटाइदिन्छु ल अब के भयो भन्दाखेरि चाहिँ जस्तै अब तिमीले c को भ्यालु n हाल्यौ हैन 1 हाल्यौ भनेपछि c को भ्यालु 1 हाल्दा पनि के भएको छ त ग्रेटर भएको छ हैन अनि त्यसपछि c को भ्यालु 1 हाल्दा पनि ग्रेटर भएको छ है हेर है 3n + 2 भनेछ 1n छ हैन किनभने 1n र 3n बढी भइसकेको छ भनेपछि ग्रेटर छ अब 2 को भ्यालु हाल्दा पनि के छ त ग्रेटर छ 2n 3n + 2 ग्रेटर देन इक्वल टु 2n त्यो पनि ग्रेटर छ अब 3 सम्म 3n हाल्दा पनि के छ त ग्रेटर नै छ है अब 4 हाल्दा के छ त हेर त 4 हाल्दा त के छ त 4 हाल्दा चाहिँ अब चेन्जेस हुँदै जान्छ है भ्यालु चाहिँ अब के हुन्छ त यहाँ 4n को भ्यालु चाहिँ अब बढी भइसकेको छ हैन n को भ्यालु 1 हाले पनि 5 भएको छ तर अब के भन्दाखेरि 4 बाट चाहिँ 3 4 बाट चाहिँ के हुन्छ त 5 हुँदाखेरि चाहिँ अब भ्यालु चाहिँ के हुन्छ त बढ्दै गएको छ भनेपछि चाहिँ अब तिमीहरुको चाहिँ त्यो भ्यालु चाहिँ अब के रे लोअर तिर हुन जान थालेको छ त्यही भएर चाहिँ जहाँ जुन ठाउँमा गएर चाहिँ त्यो भ्यालु इन्क्रिमेन्ट हुन्छ त्यो ठाउँबाट चाहिँ अब के गर्छौ भन्दाखेरि चाहिँ हामीले स्टप गर्छौ भनेको चाहिँ अब c को भ्यालु चाहिँ जहाँबाट चाहिँ तिमीहरुको हामीले जुन ठाउँबाट चाहिँ तिमीहरुको जस्तै अब यहाँ हाम्रो चाहिँ अहिले ग्रेटर भइरहेछ जुन ठाउँबाट चाहिँ अब लोअर हुन थाल्छ नि त्यो पोइन्ट लिन्छौ भने चाहिँ अहिले हामीले के गर्छौ त c को भ्यालु 1 मा पनि स्याटिस्फाई भएको छ 2 मा पनि स्याटिस्फाई भएको छ 3 मा पनि स्याटिस्फाई भएको छ भने चाहिँ अहिले मैले 1 को भ्यालु जहाँ गएर चाहिँ चेन्जेस हुन लागेको छ त्यहाँ गएर चाहिँ मैले भने चाहिँ 3 लिए है अब n को भ्यालु के छ भन्दाखेरि 3 को भ्यालु 1 हाल्दा पनि के हुन्छ त
के हुन्छ ग्रेटर हुन्छ हैन 2 हाल्दा पनि ग्रेटर हुन्छ 3 हाल्दा पनि ग्रेटर हुन्छ 4 हाल्दा पनि ग्रेटर हुन्छ हैन 3 n को भ्यालु त अब तिमीले जति हाल्दा पनि के हुन्छ त यो टर्म ग्रेटरै हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ त n को भ्यालु चाहिँ के हुँदो रहेछ त n ग्रेटर देन इक्वल टु 1 बाट चाहिँ के हुन्छ त स्टार्ट हुँदो रहेछ है अब तिमीले यहाँ अघि मैले भनेले चेक गर्दै जानी चेक गर्दै गएर तिमीले n को भ्यालु जति ग्रेटर हुन्छ त्योबाट स्टार्ट गर्दा पनि हुन्छ होइन हैन अब लोअर भन्ने बित्तिकै जहिले पनि यहाँ 1 राखे नै हुन्छ है अब मैले चाहिँ के गरे भन्दाखेरि एक एक गरेर चेक गर्दै गएको चेक गर्दै गएर चाहिँ जहाँ गएर चाहिँ तिमीहरुको जुन ठाउँबाट चाहिँ अब तिमीहरुको भ्यालु बढ्न थाल्छ त्यो ठाउँको क्लोजेस्ट पोइन्ट लिएको मैले चाहिँ 3 हैन यसरी 3 लिए अब हैन तिमीहरुले चाहिँ म चाहिँ के रे लोएस्ट भन्ने बित्तिकै जहिले पनि c को भ्यालु 1 राखेर गर्दा पनि हुन्छ तिमीहरुले है अब यो यहाँ एक्जाम्पल भएको मैले त्यही गरेको होला सायद जस्तै अब तिमीहरु के छ त fn भनेको fn स्क्वायर प्लस हैन 2n छ यसको जहिले पनि के हुन्छ त अब जुन चाहिँ हाईएस्ट हुन्छ त्यसको gn भनेको त्यही नै हुन्छ है अनि त्यसपछि अब के भन्दाखेरि यो रिलेसन तिमीले स्याटिस्फाई गर्नु पर्यो भनेपछि अब n को भ्यालु जहिले पनि ग्रेटर देन इक्वल टु 1 हैन ग्रेटर देन इक्वल हुन्छ अनि यहाँ c को भ्यालु चाहिँ अब 7 राखेको छ भनेपछि प्लट गर्दै जाँदाखेरि चाहिँ n को भ्यालु 1 राख्दाखेरि चाहिँ के गरेछ भन्दाखेरि चाहिँ 7 सम्म चाहिँ त्यसले के हुन्छ त होल्ड गर्दो रहेछ c को भ्यालु चाहिँ है 7 सम्म चाहिँ त्यसले होल्ड गर्दो रहेछ भन्नु पर्यो यो 2n + 1 इज ग्रेटर देन 1 भनेको छ त्यसले गर्दाखेरि चाहिँ हामीले 7 चुज गर्दाखेरि चाहिँ के हुन्छ त एबोभ रिलेसन के हुन्छ त होल्ड हुँदै जान्छ है त्यसैले प्लट गर्दा पनि हुन्छ जस्तै अहिले चाहिँ यहाँबाट यसरी यहाँबाट गर्दा पनि हुन्छ है अब यहाँ अहिले हाईएस्ट भनेको 8 छ 8 - 7 7 छ हैन 7 बाट चाहिँ अब घट्दै आउँछ भनेर चुज गर्दा पनि हुन्छ है अब हामीले अघिपटि के गर्थ्यौं त अब के रे अघि हामीले चाहिँ उतापटि अपर बाउन्डको लागि चाहिँ तीनटै जोड्थ्यौं अब अगाडि चाहिँ अहिले 7 को अगाडि जे छ यो भनेको हाईएस्ट कोएफिसिएन्ट अगाडि जे छ त्यही राख्दा पनि हुन्छ है अब यसको अगाडि 3 छ भनेपछि 3 बाट स्टार्ट हुने भयो है ल अब यसमा चाहिँ के छ भन्दाखेरि यो लोअर बाउन्ड छ भनेपछि n को भ्यालु अहिले यहाँ पनि 2 नै छ है अब ठ्याक्कै अहिले यहाँकोमा देखाउँछु अब n सम्म छ भनेपछि लोअर बाउन्डको लागि चाहिँ अब यो भन्दा मुनिको जुन सुकै लिए पनि के गर्छ त होल्ड गर्छ जस्तै तिमीले g को भ्यालु gn को भ्यालु 1 राख हैन तिमीले त्यहाँ पनि होल्ड गर्छ 1 राख जति सुकै पनि होल्ड गर्छ log n राख log n मा पनि होल्ड गर्छ रुट अन्डर n राख हैन रुट स्क्वायर भनेको तिमीहरुको रुट स्क्वायर को के छ भन्दाखेरि अन्डर रुट हैन त्यो राख स्क्वायर रुट राख त्यो पनि तिमीले के गर्छ त होल्ड गर्छ n मा पनि होल्ड गर्छ तर तिमीले n स्क्वायर राख त्यहाँ होल्ड गर्दैन है किन भन्दाखेरि लोअर बाउन्ड छ लोअर बाउन्ड भनेपछि अब के भन्दाखेरि चाहिँ यो n भन्दा n र n भन्दा मुनिको मात्रै जुनसुकै राख त्यो कुरा सबैमा के गर्छ त होल्ड गर्छ यसले है यति हो ल यो लोअर बाउन्ड नपुग्ने कोही छ लोअर बाउन्ड बुझ्यो बुझ्यो सर लोअर बाउन्ड बुझेको हो सबैले हेमनले हजुर सर बुझ्यो ल अब यो दुईटा जसले बुझ्यो नि अर्को त त्यही नै हो है अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ल अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ ठ्याक्कै के छ त यसको कन्डिसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ बिचमा है एउटा चाहिँ माथि हुनु पर्यो अर्को चाहिँ के हुनु पर्यो तल हुनु पर्यो भनेपछि fn चाहिँ जहिले पनि बिचमा हुनु पर्यो c1 भन्दा ग्रेटर देन हुनु पर्यो र c2 भन्दा लेस देन हुनु पर्यो है भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ लेस देन इक्वल टु c1 into gn less than equal to fn less than equal to c2 gn यो कन्डिसन हुनु पर्यो है अब यसैलाई गर्ने हो भने अब के हुन्छ त अहिलेकै हाम्रो एक्जाम्पलमा गर्ने हो भने के छ त
C2 र C1 राख्ने अनि त्यसपछि इन्टु GN C2 डट GN ल है त। अब यसैलाई हेर्ने हो भने अघि के थियो त ठ्याक्कै यो अब अघि हामीले जसले बुझिसकेको छ नि त्यसमै हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अघि हाम्रो के थियो यहाँ यो C अघि हाम्रो कतिमा चाहिँ लोअर बाउन्ड भएको थियो रे C को भ्यालु कति हुँदाखेरि C को भ्यालु 3 हुँदाखेरि हो के n अनि त्यसपछि लेस देन इक्वल टु Fn अनि त्यसपछि अर्को भनेको अघि हाम्रो C2 को भ्यालु कति थियो त कति थियो 4 हैन 4 डट GN कतिखेर भन्दाखेरि चाहिँ जब चाहिँ C1 को भ्यालु चाहिँ कति थियो त हाम्रो 4 हुँदाखेरि C1 भन्दा चाहिँ C1 भनेको अहिले 3 भयो अनि त्यसपछि C2 को भ्यालु 4 हुँदा र n को भ्यालु चाहिँ के छ त अब n को भ्यालु अघि हाम्रो दुईटा थियो है एउटा चाहिँ n को भ्यालु के थियो त 2 र एउटा n को भ्यालु 1 थियो हैन। अब तिमीले के गर्छौ भन्दाखेरि जुन चाहिँ तिमीहरुको छ नि लोएस्ट अथवा म्याक्सिमम छ नि त्यो भ्यालुबाट चाहिँ सुरु गर्छौ अनि n को भ्यालु चाहिँ अब के छ त जुन चाहिँ n को भ्यालु म्याक्सिमम छ अथवा क्लोजेस्ट छ त्यो चाहिँ लिन्छौ है त अनि n को भ्यालु ग्रेटर देन 2 बाट चाहिँ इक्वल टु 2 यो चाहिँ यसबाट चाहिँ कन्डिसन स्याटिस्फाई हुन्छ भनेको चाहिँ अब यो अहिलेको फिगरमा हेर्ने हो भने चाहिँ n को भ्यालु चाहिँ अब यो हुने भयो भनेको चाहिँ योलाई चाहिँ के भन्छ त टाइटली बाउन्ड अथवा एभरेज बाउन्ड है यो लोअर बाउन्ड भयो यो भन्दा मुनिको सबै यो भन्दा मुनिको यो भन्दा माथिको सबै अप्पर बाउन्ड भयो यो भनेको चाहिँ के भयो त हाम्रो थीटा भनेको चाहिँ टाइटली अथवा एभरेज बाउन्ड भयो है यो भनेको अघि हाम्रो यति पार्ट भनेको अघि हाम्रो के को भयो त ओमेगा को भयो र यति भनेको के भयो त यो चाहिँ अप्पर बाउन्ड अथवा बिगो नोटेसनको भयो है यति हो ल एसिम्प्टोटिक नोटेसन चाहिँ यो तीनटा नोटेसन बुझ्यो कि बुझेन है यो थीटाको फेरि एकछिन बोल्नु यो थीटाको भनेको चाहिँ थीटाको चाहिँ यो कन्डिसन हो है यो कन्डिसन छ अघिको हाम्रो अप्पर बाउन्ड र लोअर बाउन्ड थियो नि त्यसैलाई के गर्ने भन्दाखेरि हामीले निकालिसकेको छौँ त्यही भएर यो अहिले डाइरेक्ट राखिदिएको मैले चाहिँ हैन जस्तै यहाँ इक्जाम्पलमा छ यहाँ जस्तै तिमीहरु के छ भन्दाखेरि यो दुईटा यो कन्डिसन चाहिँ स्याटिस्फाई गर्नु पर्यो हैन जस्तै अब तिमीलाई इक्जाम्पलमा चाहिँ एउटा के दिएको छ त यसलाई ठुलो स्क्रिन पारिदिन्छु है अब तिमीलाई के छ इक्जाम्पलमा के दिएको छ भन्दाखेरि चाहिँ यो Fn यो दिएको छ भनेपछि हाम्रो GN जहिले पनि कुन चाहिँ हाईएस्ट अर्डरको जुन छ त्यो लिइन्छ अब के गर्नु पर्यो त हामीलाई के देखाउनु पर्छ C1 G1 लेस देन इक्वल टु Fn अनि त्यसपछि लेस देन इक्वल टु Cn त्यो देखाउनु पर्ने छ यदि हामीले C1 को भ्यालु F5 लियौं भनेको चाहिँ मैले अघि भनिहालेँ जहिले पनि लोएस्ट लिँदाखेरि के गर्ने त यदि लोअर बाउन्डको हो भने जुन चाहिँ तिमीले हाईएस्ट अर्डर लिएको हुन्छ त्यसको अगाडिको लिए नि हुन्छ हैन यसको अगाडि लिए नि हुन्छ नभए आफै प्लट गर्दा पनि आउने चाहिँ यही नै हो हैन अब 1 2 3 4 5 बाट गएपछि मात्र के हुन्छ त अब त्यहाँबाट चाहिँ चेन्जेस हुन थाल्छ त्यही भएर चाहिँ 5 लिन्छौं हैन यसको अगाडि जुन छ त्यो लिन्छौं लोअर बाउन्ड भनेपछि C1 को भ्यालु 5 राख्दा अनि त्यसपछि C2 को भ्यालु तिमीलाई अब डाइरेक्ट निकाल्नु मन लाग्यो भने सबै कोएफिसिएन्ट अगाडिको जोड दिने भनेको 5 + 2 भनेको 7 भयो 7 + 1 भनेको 8 भयो भनेपछि C2 को भ्यालु 8 हुँदा र n नट को भ्यालु जहिले पनि अब ग्रेटर देन इक्वल टु 1 राख्ने है त्यो गर्दाखेरि चाहिँ त्यो कन्डिसन चाहिँ के हुन्छ त होल्ड गर्छ त्यसलाई नै के भनिन्छ भन्दाखेरि चाहिँ Fn थीटा Gn भनिन्छ है यदि Fn को भ्यालु Fn = OGN छ भने जहिले पनि फास्टर Fn चाहिँ Gn भन्दा के हुन्छ त नो फास्टर द ग्रोस नो फास्टर देन Gn है अनि त्यसपछि अर्को भनेको के भन्दाखेरि चाहिँ तिमीहरुको Gn छ भने फास्टर देन भयो अर्को भने चाहिँ तिमीहरुको Fn र Gn चाहिँ के भन्दाखेरि सेम रेटमा चाहिँ अब तिमीहरुको ग्रोथ हुने भयो के यो चाहिँ एउटा हो अर्को भनेको चाहिँ यो लिटल ओ र के रे स्मल ओ अथवा लिटल ओ भनेर ओमेगा भनेको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि Fn र Gn भने तिमीहरुसँग अघिको फंक्सन भइहाल्छ हैन Fn = तिमीहरुको OGN भनेको स्मल OGN भनेको कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ तिमीहरु के भन्छ भन्दाखेरि यो के रे बिगो नोटेसन चाहिँ ट्रू हुन्छ हैन अनि अर्को चाहिँ तिमीहरुको थीटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ नट इक्वल टु हुन्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भने लिटल ओ भनिन्छ है यसमा चाहिँ राम्रोसँग दिएको छ क्या
है। जस्तै तिमीहरूको यो चाहिँ कतिखेर कन्डिसन सेटिस्फाई हुन्छ भन्दाखेरि चाहिँ एफएन चाहिँ बीको नोटेसन जीएनसँग बराबर हुन्छ र एफएन चाहिँ नट इक्वल टु थीटा जीएनसँग हुन्छ भने चाहिँ त्यसलाई चाहिँ लिटल ओ भनिन्छ है। अनि अर्को भनेको चाहिँ फेरि लिटल ओमेगा भनेको चाहिँ यदि एफएन चाहिँ तिमीहरूको ओमेगा जीएनसँग इक्वल हुन्छ र एफएन चाहिँ तिमीहरूको के छ भन्दाखेरि चाहिँ थीटा जीएनसँग इक्वल हुँदैन भने चाहिँ त्यसलाई चाहिँ लिटल ओमेगा भनिन्छ है। यहाँ चाहिँ ल तिमीहरूले पढ्ने पनि यति नै हो। ल कसैलाई के सोध्नु छ तिमीहरूको यहाँ पनि छ इक्जाम्पलहरू चाहिँ यो च्याप्टर 1 मा पनि छ है यसको नोट चाहिँ यो 3टा मात्रै पढे पुग्छ त्यही भएर चाहिँ जस्तै अब यहाँ इक्जाम्पल पनि छ फिबोनाची सिरिजको है। जस्तै के छ त अब हाम्रो n - 2 सम्म के चाहिँ के गरेछ त यो चाहिँ लुप चलेछ 2 देखि n सम्म भने चाहिँ n - 2 गरेछ भनेपछि चाहिँ यसको हाम्रो यो अल्गोरिदम चाहिँ n - 2 सँग चाहिँ यसलाई चाहिँ के अरे लुप चलिरहन्छ। त्यही भएर यसको टाइम कम्प्लेक्सिटी कति भयो भन्दाखेरि चाहिँ बीको n जुन चाहिँ n छ त्यो लिने भयो। अनि स्पेस कम्प्लेक्सिटी भनेको चाहिँ यसको कन्स्ट्यान्ट हुन्छ प्रायः जस्तो सबैको लगभग कन्स्ट्यान्ट नै हुन्छ है। अनि त्यसले गर्दा चाहिँ अब के भन्दाखेरि यसको O1 भयो। यसको कम्प्लेक्सिटीहरूको टाइपहरू पनि धेरै नै छ। अनि बबल सर्ट छ यो चाहिँ हामीले अब उतापट्टि अर्को भोलिबाट पढ्छौँ। बीको बबल सर्टमा के छ भन्दाखेरि दुईटा लुप चलेको छ है। एउटा चाहिँ 0 देखि n - 1 सम्मका छ, एउटा 0 देखि n - i - 1 सम्मका छ है। भनेपछि के हुन्छ भन्दाखेरि n - 1 एउटा लुप एकचोटि एक्जिक्युट हुँदाखेरि चाहिँ अर्को चाहिँ एकचोटि n - 1 सम्म एक्जिक्युट हुँदाखेरि इनर लुप चाहिँ अर्को कहिलेसम्म जान्छ त 0 देखि n - 2 सम्म जान्छ। भनेपछि चाहिँ यसको यसले मल्टिप्लाई गर्दा जाँदाखेरि चाहिँ हाम्रो n² हुन्छ है। अघि मैले त्यहाँ दुईटा लुपवाला तिमीलाई देखाएको पनि थिएँ त्यहाँ माथि अघि हाम्रो अर्को नोटमा है। एकचोटि n - 2 अर्कोचोटि n - 2 है दुईटा लुप चल्ने भयो। त्यसले गर्दाखेरि चाहिँ अब यसको टाइम कम्प्लेक्सिटी n र n मल्टिप्लाई गर्दाखेरि चाहिँ n² हुन्छ। n² त अब अरू पनि हुन्छ तर हामीले इग्नोर गरेर चाहिँ n² मात्र लिन्छौँ। है यसमा भएको कुराहरू चाहिँ यति नै हो। अनि यसलाई अब तिमीहरूले यसलाई यहाँ इक्जाम्पल यसरी नै दिएछ है। तिमीहरूको यहाँ चाहिँ अब तिमीलाई कन्स्ट्यान्ट टाइम छ भने चाहिँ जहिले पनि बीको 1 हुन्छ। अनि लग छ भने जहिले पनि log n हुन्छ है। एक्सपोनेन्शियल छ भने चाहिँ ओ बीको भने चाहिँ के को पावर n अथवा यहाँ जतिसुकै हुन्छ। अब के को भ्यालु त्यहाँ तिम्रो कति अनुसारको हुन्छ त्यो अनुसारको हुन्छ। पोलिनोमियल भयो भने पनि n को पावर के है। अनि त्यसपछि लिनियर टाइप छ भने जहिले पनि बीको n नै हुन्छ। लिनियर छ भने क्वाड्रेटिक छ भने पनि n² भयो हैन। अब तिमीहरूको लिनियर अनि लगारिथम भयो भने अघि मैले भने ओ अनि त्यसपछि बीको n log n हुन्छ है। यहाँ अघि मैले यहाँ देखाएको थिएँ नि यहाँनिर ल यति नै हो है। तिमीहरूलाई चाहिने चाहिँ मेन चाहिने भनेको चाहिँ यो 3टा हो। बीको नोटेसन भनेको जहिले पनि अप्पर बाउन्ड ओमेगा भनेको ओमेगा भनेको लोअर बाउन्ड भयो। अनि त्यसपछि बीको भनेको अप्पर बाउन्ड भयो है। अनि त्यसपछि अर्को भनेको थीटा भनेको एभरेज अथवा टाइटली बाउन्ड भनेको लोअर र तिमीहरूको चाहिँ अप्परको चाहिँ के भन्दाखेरि बिचमा पर्ने कुराहरू भयो। यति होला है। तिमीहरूलाई प्रायः यसबाट आयो भने 4 मार्क्समा यस्तै नै सोध्छ यो एसिम्प्टोटिक नोटेसनहरूको बारेमा डिफाइन गर। अब त्यो आएन भने चाहिँ यसबाट क्वेसन आएन भने चाहिँ जस्तै उतापट्टि च्याप्टर 6 सर्टिङबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै तिमीहरूलाई एउटा सर्टिङ दिइन्छ हैन। बबल सर्ट बारेमा अथवा र्याडिक सर्ट बारेमा गर भन्छ हैन। त्यसको चाहिँ तिमीहरूले के निकाल भन्छ भन्दाखेरि चाहिँ टाइम कम्प्लेक्सिटी अथवा स्पेस कम्प्लेक्सिटी निकाल भनेर चाहिँ दिन्छ तिमीहरूलाई है। त्यसको आधारमा चाहिँ अब तिमीहरूले याद गरेर गए नि हुन्छ। त्यो त निकाल्न त बस्नु पर्दैन हैन। तिमीलाई थाहा नै हुन्छ कतिचोटि लुप चल्छ भनेर त्यो कुराहरू। त्यसको आधारमा चाहिँ तिमीहरूले के गर्छौ त कम्प्लेक्सिटी लेख्छौ। त्यही तिमीहरूलाई यसको यो बबल सर्टको बारेमा कम्प्लेक्सिटी लेख भन्छ तिमीलाई 1 मार्क्समा सोध्यो भने होइन। तिमीलाई यदि तिमीलाई के अरे 4 मार्क यसबाट आउनु पर्ने 4 मार्क हो तर प्रायः जस्तो यसबाट चाहिँ क्वेसन चाहिँ सोध्दैन। सोध्यो भने तिमीलाई त्यही हो सिम्बोलिक नोटेसनको बारेमा लेख विथ इक्जाम्पल भनिदिन्छ। जस्तै यहाँ क्वेसनहरू सोधेर हेरौँ कस्तो सोधेको छ।
अब चाहिँ ग्रोथ फङ्सन बारेमा चाहिँ यसको थीटा फङ्सन बीटा ओमेगा फङ्सन यिनीहरूको बारेमा चाहिँ डिफाइन गर भन्ने सोच्छ। सो यसरी सोच्छ है। अनि बिगो नोटेसन भ्याल्यु हैन, त्यसको कर्व भनेको यो फिगर भइहाल्यो यिनीहरू। यो बनाउने त अब केही भएन। ओमेगा भन्ने त्यो के अरे अप्पर बाउन्ड भन्ने बित्तिकै एफएन भन्दा माथि बनाउने सिजिएन, अनि त्यसपछि यदि तिमीहरूको ओमेगा भनेको छ भने एफएन भन्दा मुनिपट्टि बनाउने सिजिएन हैन। यो तिमीले बनाएर मात्रै आफूले बनाउन सकिहालिन्छ त्यो फिगर त। अनि त्यसपछि अर्को भनेको थीटा भन्यो भने एफएनलाई बिचमा राखेर चाहिँ C1लाई माथि C1लाई मुनि राख्ने, C2लाई माथि राख्ने है, त्यसरी। अब त्यो भयो। जस्तै प्रोभाइड द बेस केस, एभरेज केस, वर्स्ट केस अफ द फलोइङ भनेको इन बिगो नोटेसन बबल सर्ट, इन्सर्सन सर्ट अनि मर सर्ट, सेलेक्सन सर्टको निकाल भन्ने सोच है। तिमीलाई त्यहाँ निकालेर बस्नु पर्दैन। त्यहाँ त्यो के अरे तिमीलाई हामीले भोलि गर्दाखेरि त्यहाँ भोलि पढ्दाखेरि त्यहाँ हुन्छ। यसरी यहाँ मैले जस्तै यहाँ इन्सर्सन सर्ट भनेको छ हैन। अनि यसरी निकालेर चाहिँ यहाँ यसरी यहाँ कम्प्लेक्सिटी कसरी निकालिन्छ हैन। तिमीले लेख्ने भनेको यति लेख्ने हो है। त्यो पुरै यो सबै लेखेर बस्नु पर्दैन, यति लेखिदिने हो। हामीले प्रायः सबै बिगो नोटेसनको बारेमा गर्छौँ, अरूकोमा चाहिँ गर्दैन है। तिमीले लेख्ने भनेको यति लेख्ने हो। हरेकको लेख्ने। जस्तै इन्सर्सनको भने त्यति लेख्ने हैन, बबलको भने त्यति 3टा लेख्ने, त्यति अरू लेख्नु पर्दैन। ल अब त्यो ओमेगा र थीटाको सुटेबल इक्जाम्पल भनेको चाहिँ एउटा आफैले बनाइदिने है। ओमेगा भन्यो भने लोअर बाउन्ड भयो, थीटा भन्यो भने के अरे लोअर बाउन्ड र अप्पर बाउन्डको बिचको भनेपछि एभरेज बाउन्ड निकाल्ने। 4 मार्क्समा सोध्छ है। अब यहाँ त्यहाँ पनि त्यो बिगो नोटेसन विथ सिग्निफिकेन्स एन्ड लिमिटेसन अघि यहाँ लेखिसकेको छ है। भोलि हामी चाहिँ सर्टिङ नै पढ्छौँ। यहाँ पनि त्यही छ। अब यहाँ पनि यो 3टा मात्रै सोध्छ, अरू चाहिँ सोध्दैन प्राय। अरू सोध्यो भने त्यही सम्झिनु। अब स्मल लिटल ओ सोध्यो भने तिमीलाई यहाँ लिटल ओ मैले भनिहालेँ, लिटल ओ अथवा स्मल ओ भनेर सोध्यो भने कतिखेर भन्दाखेरि चाहिँ जब चाहिँ तिमीहरूको एफएम चाहिँ इक्वल टु बिगो नोटेसन एन हुन्छ र थीटासँग चाहिँ बराबर हुँदैन, त्यसलाई चाहिँ लिटल ओ भनिन्छ। जब चाहिँ तिमीहरूको ओमेगा के अरे बीको ओमेगासँग चाहिँ इक्वल हुन्छ र थीटासँग चाहिँ इक्वल हुँदैन भने चाहिँ त्यसलाई चाहिँ लिटल ओमेगा भनिन्छ है। यति कुरा लेख्ने। यदि इनकेस सोध्यो भने अहिलेसम्म सोधेको छैन, त्यो पनि त्यो इम्पोर्टेन्स चाहिँ छैन त्यो हैन। त्यो अरू चाहिँ अब तिमीलाई यहाँ हेरे यो सोधेको छ निकाल भनेको छ, यो निकाल्ने हो भने आफैले त्यहाँ भ्यालु पुट गर्ने निकाल्ने है। बिगो नोटेसन भनेको छ, ओमेगा र थीटा भनेको छ। ल स्मल ओ र यहाँ चाहिँ सोधेर छ कहिले भन्दाखेरि न्यू ब्याक रे, ब्याकमै सोध्छ। यस्तो सोध्ने भनेको ब्याकमा हो है। ल यो क्वेसन चाहिँ तिमीहरूको एन स्क्वायर हो क्या निकाल्ने। अब यो निकाल्न आइहाल्छ। यो सबैले मल्टिप्लाई गर्ने, जसको हाइएस्ट हुन्छ त्यो एन स्क्वायर हो है। यो सबैलाई मल्टिप्लाई गरेर निकाल्ने। जस्तै यिनीहरूलाई एफएन बनाइदिनु हुन्छ अहिलेलाई हैन। अनि त्यसपछि यिनीहरूलाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि तिमीहरूको त्यहाँ आउँछ नि त हैन 1/2 एन स्क्वायर माइनस, अनि त्यसपछि अर्कोवाला आउँछ। अनि त्यसपछि एन भनेको के अरे माइनस n/2 आउँछ भनेपछि एन स्क्वायर नै हुन्छ तिमीहरूको ग्रेटेस्ट भनेपछि प्रुफ त भइहाल्यो। तिमीलाई यहाँ सोधेको छ एउटै प्रब्लमको दुईटा आयो रे, तिमीहरू यो दुईटामा चाहिँ कुन प्रिफर गर्छौ भनेर सोधेको छ है। हामीले प्रायः जस्तो लिनियर नै गर्छौँ। अब यो थीटा के अरे अनि बिगो अनि त्यसपछि ओमेगा
बीको नोटेसन बीको ओमेगा नोटेसन सोधेछ कर्भ बनाउने है फिगर बनाउन त गाह्रो छैन इलिस्ट्रेट मेजर अफ इफिसियन्सी अफ अल्गोरिदम भनेछ त्यही तीनटालाई डिफाइन गर्ने इफिसियन्सी भनेछ हाम्रो कर्भ भनेछ विथ कर्भ भनेछ नि स्ट्यान्डर्ड कर्भ एन्ड प्रब्लम साइज त्यो भनेको त्यो तीनटालाई डिफाइन गर्ने अरूलाई गर्नु पर्दैन यो त्यो तीनटा ल कसैलाई केही सोध्नु छ आज पढाएको कसैलाई केही सोध्नु छ सोधिहाल्ने सोध्नु छ भने कसैलाई केही सोध्नु छ अश्वरा अभिषेक अमृत अस्मित बुझ्यो हो छैन सर के बुझे छैन भनेको के भनेको सोध्न छैन भने ए कसैलाई के सोध्नु छ भने सोध्ने है आज कति हो 11 गते हो रोल नम्बर 2 कसैलाई केही सोध्नु छैन भने अब के अरे आफ्नो एटेन्डेन्स लिने अनि जाँदा हुन्छ है सोध्नु छ भने चाहिँ सोधिहाल्ने ल रोल नम्बर 1 रोल नम्बर 2 रोल नम्बर 3 45 मिनटभन्दा बढी आएर भने चाहिँ एब्सेन्ट हुन्छ है त्यहाँ रोल नम्बर 4 जाँदा हुन्छ है जाँदा हुन्छ ल जसको रोल नम्बर भइसक्यो जाँदा हुन्छ रोल नम्बर 5 प्रेजेन्ट सर रोल नम्बर 6 7 12 Present, sir. 13